समय चक्र का साथ में बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी नमस्कार समय चक्र में तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन म सन्तोष बेके थापा। कांग्रेस को जीवभरी भ्रष्टाचार बेथिती र धन्दा असुली का खाउहरू छन्। विजय कुमार गक्षीदारदेखि बालकृष्ण खानसम्म का पिलोहरू र अपहरणमै उत्रिने गुंडा नेता गणेश लामासम्म का खटिराहरूलाई कांग्रेसकै ओझ छ। मन्त्री हुँदा झण्डा हल्लाएर भ्रष्टाचार मुद्दा को बयान दिन जाने मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीहरू कांग्रेसका असली गहना हुन्, जसको राजीनामा माग्ने आँट कांग्रेस भित्र आफूलाई सुधारिएको शक्ति करार गर्ने गगन थापाहरूले कहिल्यै गरेनन्। बरु गृहमन्त्री बन्न सिलाएको कोट काम नलागेपछि रमेश लेखकहरूले संसदमा झोक निकाले, तर उनीहरूलाई रविको राजीनामा एक चाहियो दुई चाहियो जसरी पनि चाहियो चाहियो, किनकि रवि सहकारी ठगी प्रकरणका आरोपी हुन्। आरोपी भएकै आधारमा राजीनामा दिने हो भने गगन कुनै दिन मन्त्री बन्लान्। उनीमाथि बारम्बार हमला हुने बाख्रा काण्डको वास्तविकता के हो? किनकि उनीमाथि बारम्बार यही प्रश्न उठ्छ, खाएर हो वा नखाएर हो के उनलाई मन्त्री भएको दिन बाख्रा काण्डको आरोप लगाएर राजीनामा माग्न पाइएला? सदनमा गृहमन्त्रीलाई बोल्न नदिनेदेखि सडकमै कार्यकर्ताहरूले राजीनामा मागिरहेका बेला रविले बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीको बयान लिन सिआइबीलाई निर्देशन दिएका थिए। त्यसको तीन दिनपछि आज सभामुखलाई सिआइबीले पत्र काट्यो। कङ्ग्रेसका सांसद चौधरीमाथि हाम्रो छानबिन चलिरहेको छ। छानबिन गर्नका लागि मात्रै सिआइबीले पत्र काट्नु पर्दैन थियो, तर अहिले सभामुखलाई पत्र नै काटेपछि विनोद चौधरी पक्राउनै पर्ने सम्भावना नजिकबाट न्यालिएको छ। जसले यता आर्जु भागेको भनेर हल्ला गर्नेदेखि गृहले कङ्ग्रेस नै डाम्न खोजेको भन्नेहरूलाई थप बल पुर्याएको छ। यसै पनि केन्द्रदेखि ओडा तहसम्मै रुक्मणी बस्ने अनि कम्मल ओढेर घिउ चाट्ने तलुवाहरूको घाउ पिलोबाट पिप निस्किँदा समेत त्यसलाई विषेक पार्ने उपचारतिर सक्रिय बन्नु छैन, तर कङ्ग्रेसलाई गृहमन्त्री रवि लामिछानेको राजीनामा नभइभएको छैन। किनकि उनले राजनैतिक संरक्षण र माफियाको तस्करको पन्जामा रहेका बिग फिसहरूलाई खोरमा थुन्न थाले। बिस्तारै कङ्ग्रेसीको पालो आउनेमा लगभग नेताहरू ढुक्क छन्। रवि यही रफ्तारमा चले विगतमा नाताले बचेका नेताहरू जोगिने सम्भावना छैन। फलत त्योभन्दा अघि नै रविलाई पाखा लगाउन पाए उचितो हुने बुझाइ र अन्दाजमा कङ्ग्रेस छ। नत्र बहालवाला मन्त्रीकै राजीनामा चाहिने हो भने रवि जस्तो भयङ्कर आरोप अर्थमन्त्री वर्षमान पुनमाथि समेत छ। वर्षमान पुन तिनै पात्र हुन् जसको सम्बन्ध अहिले महरा जेल गएको सुनकाण्डदेखि 61 किलो सुनका प्रतिवादी भीमकान्त भण्डारी र दावा छिरिङसम्मै छ। दावाले चलाएको सुन गाल्ने कम्पनीका साझेदार वर्षमान पुनका भाइ प्रनिश थिए, तर कङ्ग्रेसलाई अर्थमन्त्रीको नभएर गृहमन्त्री मात्रैको राजीनामा चाहिएको छ। आखिर वर्षमानबारे किन शङ्कास्पद तरिकाले दल र सत्ता चुप बसेको छ? भेटिएका तथ्य के भन्छन्? सुरुमा हेरौँ रिपोर्ट। रवि लामिछानेको रटानले सुन प्रकरणमा माओवादीका प्रभावशाली नेता कृष्णबहादुर मोहरा र दिपेश पुन पक्राउ पर्दा उनकै सरकारमा लुकाइएका अर्का शक्तिशाली व्यक्ति हुन् अर्थमन्त्री वर्षमान पुन। पुनको साइनो सुनसम्मका केही शङ्कास्पद र केही बलिया तथ्य प्रमाण देखाउँदैछौ। नेपालमा सुन तस्करीको किङ मेकर चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ मानिन्छ। काठमाडौँको ठमेलमा अड्डा जमाएका दावाकै इसारामा नेपालमा सुन भित्रिएको तथ्यहरू सार्वजनिक भइसकेका छन्। नेपालमा सुन भित्राएर लङ्का खडा गर्ने दावा र वर्षमानका भाइ प्रनेश पुनबीच व्यापारिक साझेदारीदेखि पछिल्लो पटक 138 किलो सुन प्रकरणमा पक्राउ परी छुटेका जीवन गुरुङसँगको शङ्कास्पद संवाद देखिँदा पनि वर्षमानलाई 12 हातको टाँगोले नछुन्यो पहुँचकै प्रभाव हो, नत्र अहिले महराकै छेउमा वर्षमान पनि हुन्थे। 138 किलो सुन प्रकरणमा 15 लाख दरौटीमा रिहा भएका जीवन गुरुङ नन्दबहादुर पुन उपराष्ट्रपति हुँदा परराष्ट्र विज्ञका रूपमा थिए। उनले सन् 2023 जनवरीदेखि डिसेम्बर 31 सम्म अहिलेका अर्थमन्त्री वर्षमान पुनसँग 11 पटक टेलिफोन संवाद गरेका छन्। तस्करी भएको समयमा धेरै भएको देखिन्छ, जसमा पुनले गुरुङलाई 4 पटक र गुरुङले पुनलाई 7 पटक टेलिफोन संवाद गरेका छन्। तर वर्षमान र जीवन गुरुङ बीचको संवादलाई अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिइएको छ। वर्षमान भने आफूलाई बदनाम गर्न खोजिएको भन्दै खण्डन गरिरहेका छन्। उनले आफ्नो संलग्नता नरहेको
जिकिर गरेका छन्। सन्दर्भै नगरेको कुरालाई नचलाएको कुरालाई मेरो नाम पनि जोडेर जसरी आलोचना गर्न बदनाम गर्न खोजिएको छ, तपाईँहरू मार्फत नै म यसको खण्डन गर्छु। कहीँ पनि मेरो संलग्नता छैन, होइन, हुने कुरा होइन। जीवन गुरुङ र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश बीच 184 पटक टेलिफोन संवाद भएको छ। गुरुङले नन्दबहादुर पुनसँग पनि 33 पटक टेलिफोन कुराकानी गरेका छन्। तर शक्तिशाली दुई माउ वर्षमान र नन्दबहादुरलाई अनुसन्धानको दायरामा नल्याई महरा र साना दिपेश पुनलाई थुनेर मुद्दा यसै टुङ्ग्याउन खोजेको आशंका छ। अब बुझ्ने गरी केही तथ्यमा फर्क्यौं। नेपालमा सुन भित्राउने को हो? दावा छिरिङ। दावा छिरिङको पारिवारिक सम्बन्ध को कोसँग जोडिन्छ? नन्दबहादुरदेखि वर्षमानसम्म। वर्षमान र नन्दबहादुर पुनलाई सुनमा जोड्ने शक्तिशाली तस्कर दावा छिरिङ हुन्। दावाको यिनीहरूसँग कोठादेखि चोटासम्मको सम्बन्ध भएको विषय यसअघि नै सार्वजनिक भएका तस्विरहरूबाट प्रष्ट हुन्छ। दावाले यिनै पुन परिवारकी नाता पर्ने अमला रोकालाई विवाह गरेका छन्। अमला रोका अध्यक्ष रहेको भियाना मल्टिप्रपोजको साझेदार वर्षमान पुनका भाइ प्रणेश हुन्। सुनकाण्डमा जोडिएपछि अमला अहिले फरार छिन्। अब फेरि जीवन गुरुङमा फर्क्यौं। जीवन गुरुङले बीचमा बसेर वर्षमान, नन्दबहादुर र दिपेशलाई पटक पटक फोन सम्पर्क गरेका छन्। तर 9 किलो भेप मार्फत आएको सुनमा महरा र सहकारीमा दिपेश जाकिँदा सत्ताको राजकाजमा भएका वर्षमानलाई हाइसन्चो छ भने महरा थुनेर आफूलाई बहादुर करार गरेका गृहमन्त्री रवि लामिछानेले समेत वर्षमान र नन्दबहादुरको विषयमा मौनता साध्नु थप शङ्कास्पद छ। जे जे चाहिँ नि प्रतिवेदनमा आयो त्यो त थाहा थिएन नि त। भएपछि ब्रेकिङ गर्नुभयो नि त, अनि ब्रेकिङ त भएपछि पो हुन्छ त। अहिले कहाँ पाइन्छ त? मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैन नि। अझ कतिसम्म भने 138 किलो सुन प्रकरणमा आफू जाकिने भएपछि वर्षमानकै बलमा जीवन गुरुङलाई सोमबार धरौटीमा निकालिएको चर्चा छ। अनुसन्धान गर्दा वर्षमान, नन्दबहादुर र दिपेश बीचको कुराकानीलाई तथ्य प्रमाणको रूपमा दर्ज नगरी उल्टै वर्षमानको नाम गायब पारेर मुद्दा फितलो बनाइएको छ। 1,40,55,30,000 रुपियाँ बिगो कायम गरिएको मुद्दाका अभियुक्त 15 लाख धरोटीमा रिहा हुनुलाई पनि स्वाभाविक मानिएको छैन। वर्षमानलाई शङ्का गर्ने सुविधा यति मात्र सीमित छैन। सुन तस्करीमा प्रतिवादी बनाइएका भीमकान्त भण्डारी उनी ऊर्जा मन्त्री रहेका बेला सचिवालयमा थिए। सामान्य भाडाको घरमा जीवन चलाइरहेका उनी 4 वर्षको अवधिमा करोडपति भएर निस्किए। अहिले बिद ल्याब सञ्चालन गरिरहेका उनी विरुद्ध दावासँग मिलेर सुन तस्करी गरिरहेको फेला परेपछि प्रतिवादी बनाएर मुद्दा चलाइएको छ। कतिले भीमकान्तको लगानी वर्षमान पुनकै भएको आरोप समेत लगाउने गरेका छन्। तर उनकै घर परिवार र सचिवालयका मान्छे सुनमा मुसिँदा वर्षमान चोखे हुनु प्रश्नवाचक छ। प्रचण्डको विश्वासपात्र वर्षमान जनयुद्धदेखि सहरिया राजनीतिमा आउँदा पनि प्रचण्डकै नजिक छन्। प्रचण्ड सत्तामा भएका बेला उनले अपवाद बाहेक खाली हात बस्नु परेको छैन। सधैँ शक्तिमा भएका वर्षमान पटक पटक विवादमा पर्दा पनि पहुँचकै भरमा जोगिँदै आएका छन्। अहिले प्रतिपक्ष काङ्ग्रेसले रविको सहकारी प्रकरणलाई मसला बनाएर संसद घेर्दा सुनमा शङ्कास्पद भूमिकामा देखिएका वर्षमानको विषयमा मझधारमै छ। रविको राजीनामा मागिरहेको काङ्ग्रेस पनि वर्षमानका विषयमा चुप छ। तथापि काङ्ग्रेसकै भातृ सङ्गठन नेवी सङ्घले सडकमा प्रदर्शन गरी विरोध जनाइरहेको छ। माओवादी पार्टीमा पनि महरा र नन्दबहादुरको विषयले प्रवेश पाउँदा वर्षमानमाथि कसैले मुख खोल्न सकेका छैनन्, किनकि उनी सत्ता र शक्तिको तागतमा छन्। प्रधानमन्त्रीलाई पनि त उहाँलाई त्यो अभियोग लाग्ने भयो। अभियोग लागेपछि अनुसन्धान हुने भयो। अनुसन्धानको क्रममा थुन्नुपर्ने प्रकृतिको देख्यो भने थुनेर राख्नु पर्यो। उहाँको पद जाँदैन त्यतिन्जेलसम्म। प्रधानमन्त्रीलाई मुद्दा लाग्यो भने कसरी राज्य चलाउने भन्ने सन्दर्भमा संविधानमा व्यवस्था छैन र प्रधानमन्त्री नभएको बेलामा वरिष्ठतम चाहिँ मन्त्रीले प्रधानमन्त्रीको हैसियत। वर्षमानको शङ्कास्पद भूमिका सुनमा मात्र होइन, पोखरा विमानस्थलमा समेत फेला परेको छ। चिनियासँग निकट रहेका उनले आफ्नो क्षेत्राधिकारभन्दा माथि उठेर निर्णय लिएको भन्दै यसअघि नै विवादमा परेका थिए। चिनिया तस्करसँग सम्बन्धमा रहेका वर्षमान र चिनले नै बनाइदिएको विमानस्थलमा समेत मुसिनु शङ्कास्पद छ। 2068 सालमा अर्थमन्त्री रहेका बेला पुनले प्रचलित कानुन विधि र मापदण्ड विपरीत विमानस्थल निर्माणका लागि चाइना CAMC इन्जिनियरिङ कम्पनीसँग सम्झौता गरेका थिए। पुनले गरेको सो निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले छानबिन थाल्न नपाउँदै यो विषयमा सार्वजनिक लेखा समितिमा समेत उजुरी पर्यो। सार्वजनिक लेखा समितिले निर्देशन दिएपछि पुनले ठेक्का सम्झौता रद्द गरे। पुनले सम्झौता गरे पनि पछि नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको ठेक्कामा पुनः त्यही चिनिया कम्पनी CAMC लाई छनौट गरियो। सोही कम्पनीलाई ठेक्का दिन
पहिलेदेखि नै सेटिङ थियो भन्ने यहाँबाट पनि पुष्टि हुन्छ। सत्ताको राजकाजमा भएर एकपछि अर्को विवादित घटनामा मुसिदा प्रचण्डले वर्षमानहरूलाई काखी च्यापेर सुशासनको रटान लगाइरहेका छन्। सुनको मेहीन अनुसन्धान हुने हो भने माओवादीको एउटा तपका पुरापुर जेल जाने र पार्टी खाली हुने लक्षण छ, तर आफ्नै नेता प्रचण्ड थुनेर पार्टी सिद्ध्याउने पक्षमा छैनन्। प्रचण्डको प्रतिरोध रविले कति दिन झेल्छन् भन्ने अर्को पर्ख र हेरको विषय पनि छ। तथापि महरा पक्राउ पर्दासम्म रविलाई प्रचण्डको खासै ठुलो दबाब देखिँदैन। प्रचण्डकै सहमति अनुसार रविले महरालाई पक्राउ गरेको विषय पनि छ, तर बाँकी पक्राउ नपर्ने गरी प्रचण्ड कदम चाल्न चाहन्छन्। सम्भवतः यसै कारण रविलाई प्रचण्डले संसदमै उभिएर सफाई दिए। बाहिर अनेक खालका तथ्य प्रमाणहरू सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री नै संसदमा उभिएर रवि ठग होइनन् भनिदिएपछि सफाई दिएको अर्थमा हेरिएको छ। सरकारी र सार्वजनिक जग्गा फिर्ता गर्ने गृहमन्त्रीको अभियान र बाल मन्दिरको कब्जा भएको 29 रोपनी जग्गा सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हामीले बारम्बार उजागर गर्दै आएको अर्को विषय हो काठमाडौँको प्राइम लोकेसन नक्सालमै 29 रोपनी सरकारी जग्गा व्यापारिक समूहको कब्जामा छ। जग्गा खासमा नेपाल बाल सङ्गठनको नाममा छ, तर 29 रोपनी जग्गा दबाब र प्रभावमा पारी व्यापारिक समूह विशाल ग्रुपले कौडीको मूल्यमा भोग चलन गरिरहेको छ, जसको लाल पूर्जा नै उसको कब्जामा छ। अहिलेको प्रचलित दर अनुसार भाडामा लगाएको भए यहाँबाट करोडौँ पैसा आम्दानी हुन्थ्यो, तर मात्र 7 लाखमा अवैध तरिकाले लिजमा लिएर करोडौँको व्यापार चलिरहेको छ। यहाँ उसले खडा गरेको विशाल संरचना हेर्दा कुनै पनि हालतमा वा कुनै पनि समयमा कब्जा नछोड्ने नीति उसको देखिन्छ, तर अहिले सरकार र अख्तियारले सम्झौता रद्द गर्ने गरी निर्णय गर्न थालेको विषय बाहिर आएको छ। बाँकी हेरौँ रिपोर्टमा। गृहमा रवि लामिछानेको धमाकेदार इन्ट्रीसँगै सुन र सार्वजनिक सम्पत्तिमा घुन भएर मोटाएका भूमाफियाहरूको सातो पुतलो उडेको छ। अझ बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सार्वजनिक जग्गा निजीकरण गरी अरबौं सम्पत्तिको हिसाब निकाल्ने चौधरी परिवारमाथि रविले अन्तिम ब्रह्मास्त्र प्रयोग गर्ने तयारी गरेपछि डलर अर्बपति विनोद चौधरी नै ह्याङ फस्याङ भएर दौडिन थालेका छन्। किनकि विनोदसँग बयान लिन रविले सिआइबीलाई निर्देशन नै दिएका छन्। छोरी कुटेर बुहारी तर्साउने नीति नै सही। विनोदलाई कानुनको दायरामा ल्याएर रवि अरू व्यापारी घरानाबाट लुटिएका सार्वजनिक सम्पत्ति तत्काल राज्यको माताहतमा ल्याउने तयारीमा देखिन्छन्। रविले गृह सम्हालेको पहिलो दिन नै 77 जिल्लाको सार्वजनिक सम्पत्तिको अभिलेख पठाउन निर्देशन नै दिएका छन्। जति पनि सरकारी जग्गाहरू छन् मान्छेले या कसैले हडपेको अनधिकृत रूपमा देशको जग्गा सरकारको प्रोपर्टी हडपेर जसले बसेको छ निर्ममभन्दा निर्मम कारवाही गर्नको निमित्त म निर्देशन दिन चाहन्छु। सरकारी जग्गा हडपिएको त्यो त्यस्ता विषय जुन 77 जिल्लामा तयारी छ। रविको रफ्तारले अब सेटिङमा रेटिङ मिलाएर सरकारी जग्गा हजम गर्ने बाल मन्दिरका सञ्चालकमाथि जुनसुकै बेला कानुनको डन्डा चल्नेछ, जसका लागि उनले आफ्नो माताहतका टिमलाई हाई अलर्ट गरेका छन्। बाल मन्दिरमा बालबच्चाको पिचल्ली हुने गरी व्यापारी समूहले कब्जा जमाएको विषय सार्वजनिक भएपछि बृहस्पति विद्या सदनका विरुद्ध चौतर्फी विरोध भइरहेको छ। सरकारी सम्पत्ति खाएर मोटाउन खोजेको विशाल ग्रुपका सबै पदाधिकारीलाई कानुनी दायरामा ल्याएर अख्तियारले बयान पनि लिएको छ। यो बयानसँगै अब अवैध तरिकाले सम्झौता गरी बाल सङ्गठनको जग्गा खाने माफिया रूपी व्यापारीसँग सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढेको छ। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्यलाई प्रभावमा पारी विशाल ग्रुपले 52 वर्षका लागि लिज सम्झौता गरेको थियो, जसको अवधि आगामी 2132 सालसम्मको छ। जबकि यसरी भाडामा लिँदा सुरुमा 3 वर्षको मात्रै अवधि थियो, तर पटक पटक रीता सिंहलाई प्रभावमा पारी बृहस्पतिले पूरक सम्झौता गर्यो, जसले सरकारी जग्गा 52 वर्षका लागि बृहस्पतिको कब्जामा पुग्यो। जसका विरुद्ध सबुत प्रमाण सहित हिनामिना गरेको उजुरी परेपछि अख्तियारले अनुसन्धान थालेको थियो। अहिले अख्तियारले बयान सकाएर सम्झौता रद्द हुने गरी निर्णय गर्दैछ, जसले बाल मन्दिरको जग्गामा विशाल ग्रुपद्वारा सञ्चालित बृहस्पति विद्या सदन र राय स्कुलका झन्डै 2600 विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। अख्तियारका अनुसार कुनै पनि सरकारी जग्गा 30 वर्ष भन्दा बढी भाडामा लगाउन पाइँदैन, तर रीताले बाल संगठनको अध्यक्ष हुँदा पिता गणेशमान सिंहको साथ र भाइ प्रकाशमान सिंहको शक्तिको दम्बमा गैर कानुनी निर्णय गर्दै 52 वर्षका लागि भाडामा लगाइदिन्,
जसबाट मोटो रकम रिताले बुझेको आरोप छ। तर अहिले सरकारी सम्पत्ति नामुद माफिया व्यापारिक समूहलाई सुम्पिएकी रिता बिरामी परेको र बुढ्यौली भएको बहाना बनाएर अख्तियारको बयानबाट समेत पन्चिँदै आएकी छिन्। बाल मन्दिरमा आश्रित बाल बच्चाको मुख्य आय स्रोत नै बाल संगठनसँग भएको स्रोत साधन र यिनै जग्गाहरू थिए। तर अहिले मासिक 7 लाख भाडा दिएर बृहस्पतिले कब्जा गरेको छ। चलन चल्तीको दर अनुसार बृहस्पतिले कब्जा गरेको 28.5 आना जग्गाबाट 1 महिनामै करोडौँ उठ्नुपर्ने हो। तर बृहस्पति विद्या सदन र राय स्कुल चलाइरहेको विशाल ग्रुपले कब्जा गरेपछि बाल मन्दिरको आय स्रोत नै बन्द भएको छ। बाल संगठनका पदाधिकारीहरू विशाल ग्रुपकै कारण झन्डै 650 अनाथ बालबालिकाको पालन पोषणमै समस्या भएको बताउँछन्। हामीसँग बच्चा हामीसँग रहेका बच्चाहरूलाई अहिले भएको हाम्रो भाडा आम्दानीले धान्न सक्ने अवस्था छैन। यति महँगो स्कुलहरू यस्तो स्ट्यान्डर्ड तरिकाले उनीहरूले चलेका छन् चलाएका छन् तर हाम्रो बच्चाहरूको यो अवस्था छ जहाँसम्मको तपाईँले भन्नुभयो हामीले कुरा उठाएका छौँ। बृहस्पति विद्या सदनले यथा बृहस्पति स्कुलले चाहिँ राई स्कुलसँग कति भाडा लिन्छ त्यो उसको कुरा रह्यो। तर उसले त्यो सब लिन मिल्थ्यो कि मिल्दैन थियो भन्ने कुरा हो। यति टुराटुरी बालबालिकाहरूको चाहिँ अवस्था यति दयनीय अवस्था हुँदाहुँदै यति कौडीको भावमा चाहिँ यत्रो सम्पत्ति दिनु हुँदैन थियो भन्ने हाम्रो बुझायो। त्यो पनि 56 वर्षको लागि 60 वर्षको लागि। यो विषयमा यसअघि नै राष्ट्रपाकी सांसद सुमना श्रेष्ठले आपत्ति जनाएकी थिइन्। गत वर्षको फागुन 10 मै उनले अमुक व्यापारिक समूहको कब्जामा सरकारी सम्पत्ति पुग्दा बालबालिकामाथि अन्याय भएको भन्दै संसदमै आवाज उठाएकी थिइन्। सरकारले आवश्यक छानबिन गरी कारवाही गर्नुपर्ने उनको माग थियो। त्यसको ठ्याक्कै 1 वर्षपछि सुमना अधिकार सहित कार्यान्वयन गर्ने तहमा छिन्, अर्थात् प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सत्तामा उनी शिक्षा मन्त्री छिन्। नक्सालमा रहेको बाल संगठनको 29 रोपनी जग्गा अवैध तरिकाले सम्झौता गरी भोगचलन गरिरहेको विशाल ग्रुपलाई ठेगानमा ल्याउने दायित्व पनि उनकै काँधमा छ। अख्तियारले गरेको अनुसन्धानलाई समेत हेरी यो सम्झौता रद्द गर्ने र नयाँ प्रक्रियामा जाने विकल्प उनीसँग छ। तर आफ्नै महानगरभित्र सरकारी सम्पत्तिमाथि व्यापारीको राई दाई चल्दा पनि काठमाडौँ महानगरका मेयर बालेन शाह चुप छन्। सरकारी र सार्वजनिक जग्गा फर्काउने बालेनको अभियान विशाल ग्रुपको मामिलामा शङ्कास्पद तरिकाले बेखबर जस्तो बनेको छ। यो सम्झौता खारेज हुन बित्तिकै प्रथमत बाल संगठनले नयाँ टेन्डर आह्वान गरी नयाँ दर अनुसार भाडामा लगाउन सक्नेछ, जसबाट प्राप्त आम्दानीले यहाँ आश्रित झन्डै 650 को हाराहारीमा रहेका अनाथ बालबालिकाको लालन पालन र शिक्षामा कायापलट हुने देखिन्छ। किनकि अहिले आफ्नै सम्पत्तिहरूको कब्जामा पुगेपछि आय स्रोत बन्द भएको र दाताकै सहयोगले धान्न मुस्किल भएको बाल संगठनको भनाइ छ, जसका कारणले अभिभावक नभएका बालबालिकालाई थप आश्रय दिन चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले सरकारी सम्पत्तिमाथि कब्जा जमाएर व्यापारी मोटाउँदा बाल मन्दिर जस्तो पवित्र उद्देश्य भएको संस्था कुनै पनि हालतमा डुब्नु हुँदैन, जसका लागि हाम्रो खबरदारी निरन्तर भइरहनेछ। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रलाई अध्यक्षले नर्क जीवन बनाएको प्रतिवेदन सहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अति गर्नु अत्याचार नगर्नु, तर अत्याचारले सीमा नागेपछि केसम्म होला? सपाङ्ग पदाधिकारीको ज्यादतीले सीमा नागेपछि अपाङ्गहरूको अन्यायमा परेको विषय हामीले बारम्बार सार्वजनिक गर्दै आएका छौँ। विषय हो जोरपाटीमा रहेको नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको। केन्द्रका अध्यक्ष सामदेन लामाले आफूमाथि ज्यादती गरेको, भ्रष्टाचार गरेको र कुटपिटसम्म गरेको विषय सार्वजनिक भएर पीडितहरूले आरोप लगाएर आन्दोलित बनेका थिए, जसका विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले छानबिन समिति बनाएको थियो, जुन छानबिन समितिले सामदेनमाथिका आरोपहरू पुष्टि हुने गरी प्रतिवेदन सार्वजनिक गरेको छ। तर प्रतिवेदन कार्यान्वयनप्रति आशंका उब्जिएको छ। बाँकी हेरौँ रिपोर्टमा। काठमाडौँको जोरपाटीमा रहेको नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रलाई अध्यक्ष सामदेन लामाले नर्क जीवन जस्तो बनाएको निष्कर्षसहित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। अवैध तरिकाले अध्यक्ष बनेका सामदेनले भ्रष्टाचार गरेको र अपाङ्गता भएका व्यक्तिमाथि नै कुटपिट र ज्यादती गरेको भन्दै केन्द्रमा सहारा लिएर बसेका व्यक्तिहरू नै आन्दोलित बनेका थिए, जसको स्थलगत रिपोर्टिङ हामीले यसअघि नै गरेका थियौँ। समाचार सार्वजनिक भएर विवाद बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत माघ 10 गते नै सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको नेतृत्वमा छानबिन समिति बनाएको थियो, जुन समितिले अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै अपाङ्ग सङ्घभित्रको व्यतिथिलाई छताछुल्लै बनाएको छ। प्रतिवेदनमा के छ? प्रतिवेदनमा मूलत अपाङ्ग सङ्घभित्र शारीरिक र मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई एकै स्थानमा राखेको, अध्यक्ष लामाले कुनै निर्णय बेगर नै कर्मचारीलाई बर्खास्त गर्ने कार्य गरेको,
छानबिन समिति गठन भए पश्चात पनि संघमा कार्यरत कर्मचारीलाई बर्खास्त गर्ने र नयाँ नियुक्ति गरेको पाइएको उल्लेख छ र त्यसमा समितिले मनोमानी रूपमा गरिएका बर्खास्ती सम्बन्धी कार्यहरू बदर गर्न र नियुक्ति समेत खारेज गर्नुपर्ने सुझाव दिएको छ। अध्यक्ष लामाले अपाङ्गता भएका राजु भण्डारी र अञ्जु भण्डारीलाई केन्द्रको आजीवन सुविधा प्राप्तिका लागि भन्दै प्रति व्यक्ति 15 लाख रुपैयाँका दरले 30 लाख लिएको र अक्षय कोष स्थापनाका लागि लिएको सो रकम कोषमा नराखी संस्थाको खातामा जम्मा गरेको उल्लेख छ। तर यो सबै मिलाए बापत उनले थप 10 लाख छुट्टै घुस लिएको कुरालाई समेत उल्लेख गरिएको छ। जहाँ 10 लाख लिएको विरोध भएपछि क्यान्टिन सञ्चालिका तथा तत्कालीन प्रमुख सल्लाहकार उषा कार्कीको नबिल ब्याङ्कमा रहेको खाताको चेकबाट मिति 2087/7/22 5 लाख र मिति 2087/7/30 4,50,000 निजका आमा तिलका भण्डारीलाई फिर्ता गरेको उल्लेख छ। जहाँ छानबिन समितिले अध्यक्ष लामालाई आगामी साधारण सभाबाट आवश्यक कारवाही गर्न सुझाव समेत दिएको छ। माथि उल्लेखित उषा कार्की तिनै हुन् जसले 17 वर्षदेखि अपाङ्ग संघभित्र क्यान्टिन चलाउँदै आएकी छिन्। यिनैलाई अध्यक्ष लामाले आफ्नो प्रमुख सल्लाहकार बनाएका थिए। सामदेनलाई फकाएर बसमा पारेकी उषा केही पटक क्यान्टिनवालीबाट प्रमुख सल्लाहकार बनेपछि धेरै आश्चर्यचकित परेका थिए। तर त अहिले छानबिन समितिले क्यान्टिन सञ्चालिका उषा कार्कीलाई वैधानिक निर्णय गरे तत्काल हटाउनु पर्ने र अपाङ्गता भएका व्यक्तिको मेस छुट्टै भएकाले उनले चलाएको क्यान्टिन पनि हटाउनु पर्ने सुझाव दिएको छ। सबैभन्दा ठुलो विवाद यहाँ अपाङ्गता भएर बसेका व्यक्तिका लागि आएको रकम र स्रोतमाथि अध्यक्ष लामाले दोहन गरेको विषय हो। जहाँ छानबिन समितिले अनुदान बापतको रकम 59 लाख 13 हजार रुपियाँका सम्बन्धमा भ्रष्टाचार भएको हुन सक्ने उल्लेख गरेको छ। अर्थात् केन्द्रले पेस गरेको खर्च सम्बन्धी कागजातमा प्रमाणित र सही छाप समेत नगरेको र पेस भए अनुसारको शीर्षकमा सम्झौताले तोके अनुसारको वेदी भित्र रही खर्च भएको छ भनी आश्वस्त हुने आधार समेत नदेखिएको उल्लेख छ। अपाङ्ग संघको नेतृत्वमा अध्यक्ष सामदेल लामा गैर कानूनी ढङ्गबाट निर्वाचित भएको विषय समेत छानबिन समितिको निष्कर्ष छ। 2079 मङ्सिर 19 अध्यक्ष बनेका लामाको सदस्यतामाथि नै प्रश्न उठेको थियो। छानबिन समितिले 2077/4/14 निर्णयबाट निजलाई आजीवन सदस्यता प्रदान गरिएको भनी जानकारी गराएको तर वैधानिक रूपमा केन्द्रले 2075 सालदेखि नै कुनै व्यक्तिलाई आजीवन सदस्यता प्रदान नगरेको निष्कर्ष निकालेको छ। निजलाई अपाङ्ग संघ काठमाडौँको शाखाबाट पत्र मार्फत सदस्यता प्रदान गरे पनि पर्याप्त प्रमाण नपुगेको समेत स्पष्ट उल्लेख गरिएको छ। यहाँको अर्को विवाह सामदेन सहितका पदाधिकारी र पूर्व पदाधिकारीहरूले जग्गा हिनामिना गरेको विषय पनि हो। जहाँ छानबिन समितिले 68 रोपनी जग्गा बाटोलाई दिने बहानामा धेरै घटेकाले संलग्न व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याई जग्गा फिर्ता ल्याउन सुझाव दिएको छ। त्यो सँगै अपाङ्ग संघले भाडामा लगाएका सटरहरूमा समेत ठुलो चलखेल भएको उजागर गरेको छ। यहाँका आवासीय भवनमा रहेका 76 वटा सटरहरू भाडामा लगाउँदा टेन्डर आह्वान गरी सबैभन्दा बढी बोल कबल गर्नेहरूलाई भाडामा दिनुपर्ने भए पनि प्रक्रिया पूरा नगरी सिधै कार्य समितिको निर्णयबाट सम्झौता गरी लगाएको हुँदा नयाँ टेन्डर आह्वान गर्न समेत भनेको छ। अध्यक्ष सामदेन लामाको व्यतिथिबारे प्रतिवेदन स्पष्ट बोले पनि कार्यान्वयन हुनेमा अपाङ्गता भएका व्यक्तिहरू नै विश्वस्त छैनन्। प्रतिवेदन आइसकेपछि प्रमुख जिल्ला अधिकारीले सामदेनलाई हटाएर तदर्थ समिति बनाउँछन् र जसको सवाल उसकै नेतृत्व हुन्छ भन्नेमा उनीहरू आशावादी थिए। तर प्रशासनबाट त्यस्तो कुनै निर्णय नभएपछि सामदेनलाई छुट दिएको अर्थमा उनीहरूले बुझेका छन्। सदस्य नभएको मान्छेलाई अध्यक्ष हो भनेर चाहिँ सुधार गर्ने मौका दिने भन्ने जुन भनाइ छ त्यो त अझै कताकति हास्यास्पद हो कि सदस्यता नभएको सवालमा आज 15-16 महिनादेखि निरन्तर लडाइँ लड्नुपर्ने हो र त्यहाँभित्र यो चाहिँ यस्तै भूमाफियाहरूको चाहिँ चलखेल छ र भूमाफियाको चलखेलमा उहाँ आरजु राणालाई प्रयोग गरेको हुन सक्ने आशंका हाम्रो हो। किनभने उहाँ सभापति हो सन्तोष चालिसे मेयर स्वयं पनि लागिराख्नु भएको छ। सामदेनलाई कारवाहीबाट जोगाउन कङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा जिल्ला प्रशासन कार्यालयमै पुगेर सिडिओलाई दबाब दिएको दाबी सङ्घर्ष समितिबाट छानबिन समितिमा बसेका सदस्यहरूले गरेका छन्। तर प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले यही महिनाभित्रै प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका छन्। सुझाव कार्यान्वयन गर्नको लागि अहिले त्यहाँको म्यानेजमेन्टलाई लेखिसकेका छौँ। अविलम्ब कार्यान्वयन गर्ने भनेर कार्यान्वयन गरेर जानकारी दिने भन्ने हिसाबले अब त्यो हामी केही समय हेर्छौँ कतिको सुधार हुन्छ त्यहाँ सुधार भएन भने त्यसको विकल्पमा जाने गरी हामीले सोच बनाइरहेका छौँ। त्यहाँको त्यो जुन कार्य समितिले कहाँ फङ्सन गर्न सकेन भने त्यो कार्य समितिको विकल्प सोच्नु पर्ने हुन्छ। अपाङ्ग संघभित्र अध्यक्ष लामाले आफ्नो विरोध गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रबाट निकाल्ने गरेको आरोप समेत छ। तर केही विरोधीहरूलाई भने उनले प्रलोभनमा पारी समर्थक समेत बनाउने गरेका छन्। सामदेनले अधिकांशलाई कुनै न कुनै प्रभाव वा डर धम्की देखाएर राज गरिरहेका छन्। अहिले 84 जना अपाङ्गता भएका व्यक्तिहरू यस केन्द्रमा आश्रित छन्।
जसमध्ये कतिलाई डोरीले बाँधेर राखिएको छ। यहाँ बस्ने महिलाहरूमाथि यौन दुर्व्यवहारका घटना समेत सार्वजनिक भएका थिए। कतिपय बिरामी पर्दा उपचार समेत पाइरहेका छैनन्। तर सामदेनले अपाङ्ग कल्याण कोषबाट स्कर्पियो गाडी किनेर चढिरहेका छन्। बिरामी बोक्न एउटा एम्बुलेन्स पनि छैन, तर 1216634 नम्बरको गाडी सहायता कोषबाट किनेर अध्यक्ष लामा र महासचिव शिवचन्द्र शाह चढिरहेको अपाङ्गता भएका व्यक्तिहरूको आरोप छ। अपाङ्गता भएकी व्यक्तिका लागि आएको पैसामाथि मोज गर्ने र आफूले चाहेका व्यक्तिलाई भर्ती गर्ने अखडाका रूपमा यस केन्द्रलाई सामदेनले प्रयोग गरिरहेका छन्। प्रथम दृष्टिमै अपाङ्गता भएका व्यक्तिको पीडा सपाङ्ग व्यक्तिले बुझ्न मुस्किल हुन्छ। यसै कारण पीडितहरूले जसको सवाल उसकै नेतृत्वको माग गरिरहेका छन्। तर सामदेनलाई एकपटक सुधारको मौका दिएर त्यसपछि पनि नभए नेतृत्व खारेजतर्फ अघि बढ्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाइ छ। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।